नहि बेरेण बेराणी समन्तीय कदाचन अबेरेण च समन्ती एष धम्मो सनातनो। बुद्धवाणी धम्मपदमा यो दिव्य विषय छ। नहि बेरेण बेराणी समन्तीय कदाचन अबेरेण च समन्ती एष धम्मो सनातनो। भगवान बुद्धले भन्नुहुन्छ आज विशेष पर्व उधौली उभौली पनि, गुरु गोरखनाथको विशेष पर्व पनि, साथसाथै शान्तिका प्रतीक भगवान बुद्धको प्राकट्य उत्सव पनि। यो बुद्धवाणीमा भनिएको छ नहि बेरेण बेराणी समन्तीय कदाचन। बैरले बैरता उत्पन्न हुन्छ, शत्रुले शत्रुता उत्पन्न गर्छ र मित्रताले मित्रताको भाव उत्पन्न गर्छ। र जुन मैले धर्म भन्दैछु एष धम्मो सनातन हो, हाम्रा ऋषि महर्षिहरूले पुरातन ऋषिहरूले भनेको सनातन धर्म नै मैले भन्दैछु भनेर भगवान बुद्धले भन्नुभएको महान वाणी। म यस्तो दिव्य भावका साथ भन्दैछु, सनातन धर्मलाई नै म भन्दैछु भनेर भगवान बुद्धले पनि धम्म भन्नुभएको छ। हामी हिन्दू स्वयंसेवक सङ्घ नेपालको आयोजनामा यो व्याख्यान श्रृङ्खलाको महत्त्वपूर्ण आजको यो सन्दर्भ साथसाथै व्याख्यानमालाको आज हामी यो पवित्र समयमा छौँ र सन्ध्याकालीन समय हामीले विशेष गरेर यो समयमा हामीसँग संसारभरिबाट जोडिनुभएका हजारौं हजार फेसबुकको माध्यमबाट साथसाथै विभिन्न माध्यमबाट जोडिने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन गर्दै हामीसँग जैन परम्पराका साधक साथसाथै उहाँको शरीर नेपालको हो र 80,000 भन्दा लामो 80,000 किलोमिटरको पदयात्रा गरेर अहिले नेपाल आउनुभएको छ। उहाँसँग हामी आज यो महत्त्वपूर्ण व्याख्यान श्रृङ्खलामा आध्यात्मिकताको भाव कसरी हामीले आध्यात्मिकताको भावलाई हामीले जीवनमा उतारेर कसरी हामी जित्न सक्छौं, सकारात्मक भावका साथ हामी कसरी जित्न सक्छौं आध्यात्मिक साधनाको माध्यमबाट, त्यो महत्त्वपूर्ण सन्दर्भ आध्यात्मिकताको महत्त्वपूर्ण सन्दर्भबाट हामी जित्न सक्छौं यो महामारीलाई, अशान्तिलाई, अप्ठ्यारोपनलाई, सबैलाई हामी जित्न सक्छौं भन्ने भाव। वास्तवमा यो भावका साथसाथै यस्ता व्याख्याता डाक्टर मणिभद्र मुनि महाराज हामीसँग हुनुहुन्छ। नेपाल केसरीको नामले पनि उहाँ विभूषित हुनुहुन्छ। यसका साथसाथै मानव मिलन संस्थाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र विशेष गरेर संसारभरि उहाँको विशेष गरेर जैन परम्परामा श्रवण परम्परामा उहाँ श्रवण परम्पराको महत्त्वपूर्ण कडी र साधनाको पथमा निरन्तर लम्बिरहने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। डाक्टर मणिभद्र मुनि महाराज नेपाल केसरी नामले विभूषित हुनुहुन्छ। उहाँलाई आज हामी यो व्याख्यान श्रृङ्खलामा स्वागत गर्न चाहन्छौँ र स्वामीजी महाराजजी यहाँलाई मुनिजीलाई हामी यो व्याख्यान श्रृङ्खलामा संसारभरि हामीलाई हेर्नुहुने सम्पूर्ण मित्रहरू र साधक साधिकाहरू यो व्याख्यान श्रृङ्खलाको यो महत्त्वपूर्ण अवसरलाई तपाईहरुले स्वीकार गरेर यो कार्यक्रममा तपाईँ सहभागिता हुने सम्पूर्ण हाम्रा विद्वान विदुषी साधक साधिकाहरूलाई संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा र यो जुमको माध्यमबाट जोडिनुहुने सबैलाई हार्दिक स्वागत गर्दै म जैन मुनिज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र विशेष गरेर उहाँले यो यहाँलाई अब सम्बोधन गर्नुहुनेछ। महाराजजी। नमो नमो अरिहन्ताणं नमो नमो सिद्धाणं नमो नमो आयर्याणं नमो नमो उवाझायाणं नमो लोये सब साहुणं नमो लोये सब साहुणं एसो पंचनमोकारो सव पावपणासनो मंगलाणं च सवेतिं पढ़ममहवै मंगलम्
मङ्गलानां च सवेसिं परमं हवै मङ्गलम्। आज हामी हिन्दू स्वयंसेवक संघ नेपालको आयोजनामा सत्संग श्रृङ्खलाको तृतीय दिवसमा छौं। आजको विषय छ आध्यात्मिकताको व्यावहारिक पक्ष। यो विषयमा प्रवेश गर्नुभन्दा पूर्व आध्यात्मिकता भनेको के र त्यसको व्यावहारिक पक्ष हामीले केलाई मान्ने, इस विषय में अलिकति यहाँको समक्ष आफ्नो विचार राख्न चाहन्छु। महापुरुषले भन्नुभयो, जे एगम जानै से सब्बम जानै। जसले एक तत्त्वलाई जान्दछ त्यसले सम्पूर्णको ज्ञान प्राप्त गर्न सक्छ। संसारमा अरु केही जान्न पर्ने आवश्यकता हुँदैन। तो कुन चाहिँ यस्तो तत्त्व छ संसारमा जसलाई जानेपछि अन्य कुनै पनि जानकारीको आवश्यकता पर्दैन, अरु कुनै ज्ञानको हामीलाई आवश्यकता पर्दैन। तो परम तत्त्व भनेको आत्मा हो। संसारमा दुईवटा तत्त्व छन्, एउटा जड र अर्को चेतन, जसलाई हामीले आत्मा र पुद्गल भन्न सक्छौं। सम्पूर्ण सृष्टि, सम्पूर्ण संसार दुईवटा तत्त्वबाट निर्मित छ। या तो जड छ या चेतन छ। और जड र चेतनको एक मिश्रण अवस्था, कसरी यो संसारमा जड र चेतन छ र जड भनेको के र चेतन भनेको के, यसका बारेमा अलिकति हामीले जानकारी लियौं। कि संसारका सबै प्राणीको भित्र एउटा असीमित शक्तिको स्रोत छ, शक्तिको एक पुञ्ज छ, जसलाई हामीले आत्मा भन्दछौं। और आत्मा एक मात्र यस्तो तत्त्व हो जसलाई हामीले शाश्वत तत्त्व भन्छौं। क्योंकि संसारमा एक नित्य वस्तु छ, अर्को अनित्य वस्तु। नित्य भनेको जो कहिल्यै पनि समाप्त हुँदैन, और अनित्य भनेको जो प्रत्येक क्षण परिवर्तित हुन्छ। उदाहरणका लागि हामी अन्य स्थान पर जान आवश्यक छैन। हाम्रो शरीर र हाम्रा भित्रको एउटा शक्ति जसलाई हामीले आत्मा भन्दछौं। आत्मा शाश्वत हो और हाम्रो शरीर अशाश्वत हो, जसलाई हामीले जड भन्न सकिन्छ, जड हो। र यो शरीरका भितरमा एउटा यस्तो तत्त्व छ जसलाई हामीले आत्मा भन्दछौं। तो आजको पनि कति राम्रो यो विषय लिएर हाम्रो हिन्दू स्वयं संघ नेपालको आयोजनामा व्याख्यान श्रृङ्खला चलिरहेको छ। किनकि असीमित सकारात्मक भावको साथ, असीमित जसको कुनै पनि सीमा छैन, यस्तो भावना हाम्रा भित्र, और सकारात्मक, यसमा पनि आत्मा, सकार भनेको सार्थक या सही या सम्यक, सार्थक आत्मा का साथ आध्यात्मिकता को व्यावहारिक पक्ष
त्यसकारण आज हामी आत्माभन्दा बाहिर कुनै पनि शाश्वत तत्त्व छैन। आज हामी सबै प्राणीका भित्र एउटा आत्मा छ, जसले त्यो आत्माको ज्ञान प्राप्त गर्दछ। जसले एउटा आत्मालाई जान्न सक्यो त्यसलाई फेरि संसारमा कुनै पनि वस्तुलाई जान्न आवश्यक छैन, किनकि सम्पूर्ण ज्ञान त्यसले प्राप्त गर्छ। संसारमा यो दुईटा जगत छन्, एउटा भौतिक जगत छ, एउटा आध्यात्मिक जगत छ। भौतिक जगतमा आज हामीले जान्नको लागि धेरै प्रयत्न गर्दछौँ, जसले भौतिक जगतको खोज गर्ने हाम्रा अनेकौं वैज्ञानिकहरू छन्। तर वैज्ञानिकहरूले खोज गरे तापनि सम्पूर्ण जीवनमा जे जति कुरा उहाँहरूले खोज गर्नुहुन्छ त्यसमा पूर्णता छैन। आज हामी अथक प्रयत्नको बावजुद हामी चन्द्रमामा गयौं भनेदेखि सम्पूर्ण ग्रहलाई जान्न सक्ने अवस्था सम्पूर्ण चन्द्रमामा गएको वैज्ञानिकसँग हुँदैन। तर ज्ञानी पुरुषले के भन्नुहुन्छ, संसारलाई तिमीले हेरेर संसारलाई जान्ने प्रयत्न गर्नु भनेको संसारलाई जान्ने यो असफल प्रयास हामीले गरेका हुन्छौँ। त ज्ञानी पुरुषले भन्नुहुन्छ, तिमीले संसारलाई होइन, तिमीले आफू स्वयं आफूलाई जान्ने प्रयत्न गर। जस्तै बाहिरको दुनियाँ भौतिक जगतलाई हामीले हेर्ने हो भने भौतिक जगतबाट हामीलाई सुख मिल्दैन, भौतिक जगतले हामीलाई दुख दिन्छ। तर जसले अन्तर आत्मामा गएर आफूलाई नै खोज्न थाल्यो, आफ्नो परिचय गर्न थाल्यो कि म को हुँ, कहाँबाट म आएको हुँ और संसारमा म कहिलेसम्म रहने र यहाँबाट म बाहिर यसपछि म जाने कहाँ, यस्ता अनेकौं प्रश्नहरू छन्। त्यो प्रश्नको उत्तर बाह्य जगतबाट हामीलाई प्राप्त हुँदैन। त्यसको लागि हामीलाई अन्तर आत्मामा प्रवेश गर्न आवश्यक छ, किनकि आत्माका पनि तीनवटा रूप छन्, एक बहिरात्मा, अन्तरात्मा और तेस्रो परमात्मा। बहिरात्मा भनेको आज हाम्रो आत्माको वो कमजोर पक्ष, जुन कमजोर पक्षले हामीलाई कसायमा प्रवेश गराएको छ। पाँचौं इन्द्रियको माध्यमबाट या मनको माध्यमबाट यो हाम्रो अन्तर आत्माले त्यसमा नै प्रसन्नता अनुभव गरेर संसारको कार्य गर्न थाल्छ भने एउटा अन्तर आत्मा छ, जसले बाह्य जगतबाट कुनै पनि सम्बन्ध नराखिकन अन्तर आत्मामा गएर अन्तर आत्माको के गर्न सक्छ, त्यसले जानकारी र अन्तरात्मामा प्रवेश गर्दा गर्दै गर्दा गर्दै आत्माको जब शुद्ध अवस्थामा प्रवेश गर्छ, त्यो अवस्थालाई जैन परम्परामा केवल ज्ञान केवल दर्शन भनिन्छ भने सम्पूर्ण सर्वज्ञ सर्वदर्शीको अवस्थामा पुगेर आज हामी पूर्णताको प्राप्त गर्न सक्छौं। किनकि पूर्णता जसले प्राप्त गर्यो त्यो संसारमा महापुरुष सुखी हुन्छ। जस्तै बुद्ध, महावीर, अनेकौं संसारमा यस्ता महापुरुषहरू भए, उहाँले बाह्य जगतको कुनै पनि सम्बन्ध उहाँसँग नरहेर उहाँले त बाह्य जगतको ज्ञान भइसक्यो, अन्तर जगतमा प्रवेश गरेर आत्माको साधना गरेर आत्माको साधना और आत्माको संयमको कारणले आज उहाँहरू आफ्नो आत्मालाई बहिरात्माबाट अन्तरात्मामा प्रवेश गरेर त्यही आत्मा अन्तमा गएर परमात्माको रूपमा परिणत भएर आज उहाँहरूको नाम हामीले परमात्माको रूपमा भगवानको रूपमा आज हामीले उहाँको पूजा गर्ने अवस्था छ। जुन ज्ञान भगवान बुद्धले प्राप्त गर्नुभयो, जुन ज्ञान भगवान महावीरले प्राप्त गर्नुभयो, बुद्ध, कृष्ण और अनेकौं महापुरुषले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो ज्ञान हामीले पनि प्राप्त गर्न सक्छौं। यो हामीले के गर्न पर्यो, सबैभन्दा पहिला अटल विश्वास र हाम्रो अन्तर आत्माबाट यो विश्वास हुन आवश्यक छ। म पनि संसारमा पुरुषार्थको माध्यमबाट परमात्मा बन्न सक्छु भन्ने यस्तो दृढ संकल्प मैले गरेँ भनेदेखि महावीर और बुद्धको जस्तै मैले पनि केवल ज्ञान केवल दर्शन सर्वज्ञ सर्वदर्शी हुन सक्छु भनेर यो हाम्रो अटल के हुन पर्छ, विश्वास हुन र आस्था र श्रद्धा परमावश्यक छ। जब हामीलाई हाम्रो आत्माबाट हामीले परमात्मा बनाउन सक्ने मेरा भित्र क्षमता छ भने अहिले यो वर्तमान परिस्थितिमा जुन कोरोना महामारीबाट सम्पूर्ण संसार त्रस्त छ, सम्पूर्ण विश्व भयभीत छ, सम्पूर्ण विश्वका मानिसहरू डराएका छन्, यसको पछाडि मुख्य कारण के?
डरको पछाडि मुख्य कारण के आज जन्म लिइसकेपछि प्रत्येक प्राणीले एक न एक दिन मर्नुपर्छ, यो सबैलाई थाहा छ। आज नभए भोलि, भोलि नभए पर्सि, यो त नीति निश्चित छैन। आज हामी कहिले यो संसारबाट विदा हुने हो, तर विदा हुन निश्चित छ। थाहा हुँदा हुँदै पनि आज कोरोनाको महामारीबाट आज हामी भयभीत छौँ भनेदेखि यसको पछाडि एक मात्र यो कारण हो कि आज हामी मर्नबाट हामी भयभीत छौँ। और जो व्यक्ति मरणबाट डराउँछ, जो व्यक्ति मरणबाट भयभीत हुन्छ, संसारमा यो हामीले विश्वास गर्नुपर्छ, त्यो मान्छेका भित्र अन्तरात्मा अझै जागरुक छैन। त्यो व्यक्ति संसारबाट भय खाएको मुख्य कारण त्योसँग कुनै पनि सकारात्मक पुँजी छैन, शुद्ध पुँजी छैन, धर्म छैन। धर्मका अभावले आज हामी भयभीत छौँ, किनकि ज्ञानी महापुरुषहरूले भन्नुहुन्छ, जो व्यक्ति स्वयं हिंसक छ तो हमेशा हिंसाबाट भयभीत भएको छ। जो व्यक्ति अहिंसक छ तो संसारमा कुनै पनि वस्तुबाट तो डराउँदैन, चाहे कुनै पनि बिमारी किन नहुन्, किनकि हाम्रो शरीरमा 3.5 करोड रोम राशि छन् और प्रत्येक रोम राशिमा 1.25 रोग छन् भनेर ज्ञानी पुरुषहरूले भन्नुहुन्छ। आज हाम्रो पुण्यका कारण ती रोगहरू, सम्पूर्ण रोगहरू के गरेका छन्, आज आफ्नो स्थितिमा छैनन्। स्थितिमा नभएर ती उदयकालमा नआएको कारण आज हाम्रो शरीर स्वास्थ्य हामीलाई अनुभव भइराखेको छ। तर कुनै पनि बेला कुनै पनि रोगले जन्म लिन सक्छ। जैसे कि अहिले वर्तमान, जस्तै कि अहिले वर्तमानमा कोरोना महामारीले सम्पूर्ण संसारलाई भयभीत बनाएको पछाडि मुख्य कारण के छ भनेदेखि मलाई त लाग्छ यो मानिसको असीमित इच्छाका कारणले, मानिसका असीमित आकांक्षा, इच्छा और कामना वासनाले यो अवस्था लिएर आएको कता कता मलाई मनमा लाग्छ। आखिर संसारमा हाम्रो आसपासमा पशु जगत पनि छ। पशु जगत पनि हामी सँगसँगै जिएर, हामी जस्तै आहार लिएर हामी सँगै संसर्ग गरेको अवस्थामा, तर पशु यो कोरोनाबाट त्यति प्रभावित भएको छैन जतिकै मनुष्य के गरेको छ। आज मनुष्यले मनुष्य जातिलाई समाप्त गर्नको लागि नै पैदा गरिएको भाइरस हो भन्ने कता कता मिडियाबाट पनि हामीले के गरेका छौँ, यो जानकारी प्राप्त गरिराखेका छौँ। मनुष्यका मात्र कति नकारात्मक विचारहरूले आफूलाई भरि दिएको होला। आज संसारमा कुनै पनि प्राणीलाई, एउटा प्राणीलाई पनि मैले प्राण दिन सक्ने अवस्था तो छैन, तर संसारका हजारौं लाखौं प्राणीहरूको प्राण लिन म के गरेको छु, तयार छु। आज हामीले देखौं एउटा मानिसले हजारौं मान्छेलाई एक क्षणमा के गर्छ, मार्ने तयार और मार्ने हतियारको उसले के गरिसक्यो, आविष्कार गरिसक्यो। तर सोचौं त एउटा मरेको मान्छेलाई प्राण दिने शक्ति आज हामीसँग छ या कुनै यस्तो संसारमा वैज्ञानिक भयो या कुनै यस्ता संसारमा महापुरुष भए जसले मरेको मुर्दारमा प्राण फुकेर त्यसलाई फेरि जिउँदो गर्ने शक्ति त कसैमा पनि छैन। त्यसकारण महापुरुषले भन्नुहुन्छ, हे इंसान, जब तिमीले कसैलाई प्राण दिन सक्दैनौ भनेदेखि तिमीले कसैको प्राण लिने, तिमीले अरु कसैको प्राण लिन पनि सक्दैनौ भनेर हामीलाई पटक पटक ज्ञान दिनुहुन्छ। तर त्यो ज्ञान हामीलाई विश्वास हुँदैन। अहिले वर्तमान परिस्थितिलाई पनि हामीले देख्ने हो भने कोरोना महामारीको कारण जुन अवस्थामा अहिले वर्तमानमा हामी छौं, यो वर्तमानमा मानिसहरू परेशान छन्। मानसिक रूपमा मान्छेहरू जो एउटा अवस्था छ, अरु सबै कुरा छोडौं, अहिले यो लकडाउन जस्तो अवस्था हामीले भोगेका छौं। यो बेलामा इन्टरनेट और मोबाइल हामीसँग नहुने हो भनेदेखि कतिपय मान्छेहरू त मानसिक रोगले त्रस्त भएर आफ्नो प्राण समाप्त गर्ने अवस्था छ कि छैन। कति यो मानिसले आफूलाई पराधीन बनायो, पदार्थसँग कति हामीले जोडेर अरूले
अरूको माध्यमबाट आज हामी सुखी भएका छौँ भने अरूको माध्यमबाट नै हामी दुखी भएको अवस्था छ। आज हामीसँग मोबाइल नहुने हो भने पनि सायद हाम्रो जीवन कस्तो हुन्थ्यो होला भन्ने यो कल्पना पनि गर्न नसकिने अवस्था आइसकेको कारण आज हामीले चिन्तन गरौँ त जब हाम्रो उमेर बाल्यकाल थियो त्यतिखेर न हामीसँग टेलिफोन थिए, न त्यतिखेर हामीसँग कुनै मोबाइलको अवस्था थियो, न इन्टरनेटको अवस्था थियो। भोजनमा मौसमी जो अन्न उत्पादन हुन्छ त्यो अन्न उत्पादन गरेर भोजन गरेर पनि हामी आनन्दका साथ जिएका थियौँ भने तर अहिले वर्तमानमा त यो सबै कुरा आज हामीसँग हुँदा हुँदै पनि आज हामीले स्वस्थ छौँ। म त बर्बाद भएँ, लकडाउनले गरेर मेरो जीवनै बर्बाद भयो, नजाने के कुराहरू आज हाम्रा मनमा आइराखेका हुन्छन्। त्यसकारण ज्ञानी पुरुषले भन्नुहुन्छ, हे इन्सान, तिमीले सुख चाहनियो भनेदेखि तिमीले बाहिर संसार जगतलाई नहेर तिमीले स्वयं आफूलाई हेर्ने प्रयत्न गर। अन्तर आत्मामा प्रवेश गरेर तिमीले आफ्नो अन्तर आत्माबाट चिन्तन गरेर आखिर क्योंकि आज म दुखी छु भनेदेखि दुखको कारण मैले अरूलाई नलिएर स्वयं मेरा आफ्ना कर्म और मेरो आफ्नो व्यवहारले म दुखी भएको हो भन्ने यी कुराहरू मैले के गर्न सक्नु पर्यो, विश्वास दिन सक्नु पर्यो। संसारमा कुन चाहिँ यस्तो महापुरुष छ जसका जीवनमा कुनै पनि कष्ट आएनन्, जसका जीवनमा कुनै पनि दुख कष्ट थिएनन् भन्ने यस्तो कुनै पनि के छैन, महापुरुषहरू छैनन्। राम जस्ता महापुरुषलाई पनि 14 वर्षको लागि वनवास जान पर्ने अवस्था आयो र हामीले रामको पनि जीवन हेर्न सक्दछौँ। भगवान रामलाई राज्य तिलक प्राप्त हुने बेलामा जुन अवस्था थियो भनेदेखि राज्य राज तिलक उनबाट टाढा भएर जङ्गलमा जोगीको भेषमा जाने अवस्थामा पनि रामको अवस्था त्यही नै छ। यो अवस्थालाई सम्भाव अवस्था भनिन्छ किनकि प्रत्येक व्यक्तिले कुनै पनि संसारमा राम्रो र नराम्रो मेरा जीवनमा घटित भएको छ भने त्यसको अरू कसैलाई निमित्त नमारेर अरू व्यक्ति निमित्त हुन सक्छन्। यसको मूल कारण मेरो आफ्नो नै व्यवहार हो, मेरा आफ्नो नै कमी कमजोरी हुन् भनेर यी सबै कुरा देख्न थाल्यौँ भनेदेखि हामीलाई के हुन सक्छ, आत्मिक ज्ञान हुन सक्छ। अन्यथा बन्धु आज हामीले दर्पण हेरेका हुन्छौँ, दर्पण हेर्दा हेर्दै कहिलेकाहीँ हामी त्यो दर्पण हेरेर दर्पणमा जो हाम्रो चित्र देखिन्छ त्यो चित्रको ठाउँमा चरित्र देखिने हो भनेदेखि त्यो दर्पण पनि हामीले देख्न सक्ने अवस्था नहुने थियो होला। किनकि हाम्रो चरित्र के छ त्यो चरित्रको ज्ञान सिर्फ मात्र मलाई मात्रै थाहा छ, परन्तु चित्र तो देखाउने दर्पण छ, परन्तु चरित्र देख्ने मेरो आफ्नै मनको दर्पण हुन सक्छ, मेरो अन्तर आत्मा छ। किनकि आत्माले कहिले पनि नराम्रो भनेर भन्दैन मलाई, आत्माले जति पनि मेरा जीवनमा राम्रो राम्रो प्रेरणा दिएको छ। मेरा अन्तर आत्माले भन्छ, हे इन्सान, यो तिमीले जो कार्य गर्दैछौ यो कार्य तिम्रो लागि हितकर होइन है भनेर मेरा आत्माले भन्छ भनेदेखि, पर मेरा मनले जे कुरा भन्छ त्यो मनको कुरा सुनेर आज म के गरेको छु, इन्द्रियको वशीभूत भएर मनले जता जता लिएर जान्छ त्यता त्यता म गएको कारण आज म दुखी भए जस्तो छ। त्यसकारण संसारमा भगवान महापुरुषहरूले पनि भन्नुभएको छ, पुरुषा तुममेव तुममित्तम किम वह्यमित्तम इच्छसि। हे मनुष्य, संसारमा कुनै पनि मित्र खोज्न आवश्यक छैन। सम्पूर्ण संसारका जति पनि तिम्रा मित्रहरू छन् ती सम्पूर्ण मित्रहरू कुनै पनि तिम्रो के हुने साथ दिनेवाला छैनन्। अहिले जस्तै वर्तमान परिस्थितिमा कोरोना जस्तै महामारीले पनि हामीलाई के ज्ञान दिएको छ भनेदेखि आज आफ्नै परिवार का व्यक्तिहरू पनि हामीबाट टाढा भएको अवस्था छ। आज कति 2 दिनबाट यो कार्यक्रम चलिराखेको छ, म त्यो कार्यक्रमबाट नि सुने कति व्यक्तिले भने हाम्रो परिवारमा पनि कसैलाई कोरोना भयो भनेदेखि त्यस्तोसँग हामीले कस्तो व्यवहार गर्ने भनेर प्रश्नहरू आएका छन्। त्यति बेला अरू हामीले त्यो प्रश्न अरूसँग नसोधिकिन हामीले स्वयं आफूसँग सोध्ने प्रयत्न गरौँ, तिमीलाई कोरोना हुने हो भनेदेखि तिमीले अरूसँग के अपेक्षा राख्छौ त्यही व्यवहार अरूसँग तिमीले के गर्ने गर। आज मलाई स्वयं कोरोना भइसकेको छ भनेदेखि मैले अरूसँग के गर्छु, सेवाको अपेक्षा राख्छु भनेदेखि अरू व्यक्तिहरू आएर मेरो हालचाल सबै सोधुन् भन्ने अपेक्षा राख्छु भने त्यही व्यवहार मैले अरूसँग के गर्न सक्नु पर्यो, गर्न सक्न पर्यो, त्यही अवस्था हुन सक्छ। त्यसकारण आज हामी जो कोरोना जस्तो महामारी आज वर्तमान परिस्थितिमा जो
आक्रमण गरेको छ यो संसारलाई भनेदेखि त्यसलाई आध्यात्मिकताका आधारमा कसरी यो कोरोनालाई हामीले जित्न सक्छौं त नि भनेर भन्दा त्यसका लागि एउटा मात्रै कारण के छ, हाम्रा जीवनमा संयम हुन परम आवश्यक छ। आज प्रकृतिका साथ हामीले जो अत्यधिक अत्याचार गर्यौं त्यसको प्रतिफल नै यस्तो छ, किनकि संसारको सम्पूर्ण प्रकृतिका जीव जगत और प्रकृतिले कहिले पनि आफ्नो मर्यादाको उल्लङ्घन गरेको छैन। तर संसारमा एउटा मनुष्य मात्र यस्तो प्राणी छ जसले आफ्ना मर्यादाको उल्लङ्घन के गर्दछ। संसारका प्रत्येक प्राणीहरू आफूले पाएको जीवनबाट सन्तुष्ट छन्, तर यो इंसान आफूले पाएको चिजबाट सन्तुष्ट हुन सकेको छैन। त्यही कारण होला आज हामीले हेर्यौं भनेदेखि कुनै पनि प्राणीले आत्महत्या गरेर मर्दैन, किनकि त्यसले आफूले पाएको जीवनबाट त पूर्ण रूपमा सन्तुष्ट छ। तर संसारमा एउटा मानिस यस्तो प्राणी छ जो आफूले पाएको जीवनको सुख और दुखलाई त्यसले के गर्न सक्दैन, त्यो दुखलाई पनि सहन गर्न नसकेर आत्महत्या जस्तो जघन्य अपराध के गर्दछ भनेदेखि त्यसकारण आज हामी आफ्ना जीवनको संयम, हाम्रा आफ्ना जीवनको सकारात्मक सोचलाई अगर हामीले बलियो बनाइदियौं भनेदेखि कोरोना जस्ता महामारी, किनकि आज हामीले हिसाब गर्ने हो भनेदेखि कोरोनाबाट जति व्यक्तिहरूको मृत्यु भयो त्यो भन्दा कई गुना व्यक्तिहरू कोरोना जस्ता बिमारीलाई जितेर ती पूर्ण स्वस्थ भएर आफ्नो घर फर्केको अवस्था पनि त छ। जब त्यो घर फर्केका व्यक्तिहरूको तर्फ हामी नदेखिकन जो व्यक्तिहरू मर्दछन्, जो व्यक्तिहरू मरेर गइसकेको अवस्थामा त्यसलाई लिएर हामी भयभीत हुन्छौं भनेदेखि त्यो भयले हामीलाई एउटा अरू समस्यामा के गर्छ, हाम्रो इम्युनिटी पावरलाई अरू कमजोर गरिदिन्छ। त्यसकारण सबैभन्दा पहिला त आध्यात्म मार्गमा अग्रसर हुनेवाला जति पनि व्यक्तिहरू छन् उनले यो दृढ विश्वास गर्न सक्न पर्यो, आज मेरो संयम, मेरो साधना, मेरो पवित्रता, मेरो सकारात्मकले मलाई अवश्य नै सुरक्षित गर्छ र मृत्युलाई स्वीकार गर्ने क्षमता मेरा भित्र आइदियोस्। आज मृत्युबाट म भयभीत छु, मृत्युलाई स्वागत गरिदिउँ न। अघि मृत्यु केही दिन पछाडि आउन छ भने हुन सक्छ केही दिन अगाडि आउला, तर मृत्युबाट कहिल्यै पनि डराउनुहुन्न, कहिल्यै पनि भयभीत हुनुहुन्न, किनकि शास्त्रमा आएको छ हाम्रो जो आत्मा हो, आत्मा त शाश्वत हो, न अग्निले यसलाई जलाउन सक्छ न यसलाई शस्त्रले समाप्त गर्न सक्छ। यस्तो शाश्वत आत्माले पर्याय बदल्दाखेरि हामी परेशान भएर हाम्रो डर्नको मुख्य कारण के त नि भनेर भन्दा आज मेरा भित्र कुनै पनि राम्रो पक्ष छैन। त्यसकारण आज हामी सबै व्यक्तिले आध्यात्मको मार्गलाई अंगीकार गरेर आज आध्यात्मको मार्गमा लाग्नेवाला व्यक्ति कहिल्यै पनि मृत्युबाट भयभीत हुँदैन, मृत्युबाट वो डराउँदैन। त्यसकारण आज हामी सबै व्यक्तिहरू, किनकि कति व्यक्तिले भन्छन् हामी त आध्यात्मिक मार्गमा अग्रसर हुनेवाला व्यक्ति, तर मलाई कता लाग्छ आध्यात्ममा प्रवचन दिन सजिलो छ, घण्टौं प्रवचन दिन सकिन्छ आध्यात्ममा, और आध्यात्मको बारेमा ठूलो ग्रन्थ पनि लेख्न सजिलो छ, तर आत्म अनुभूति गर्न संसारमा अत्यन्त गाह्रो छ। मेरा भित्रको आत्मालाई मैले जान्न सक्ने अवस्था कहिले आउन सक्छ त नि, त्यसका लागि मैले बाहिरी संसारबाट आफूलाई के गर्न सक्नु पर्यो, हटाएर अंतर आत्मामा जान सक्नु पर्यो। अहिले यो जो महामारी आज हाम्रो समक्ष छ त्यसका लागि पनि कति व्यक्तिहरूले भनिराखेका छन् आफ्नो इम्युनिटी पावर बढाउनका लागि कुनै औषधिको आवश्यकता छैन, तिम्रो भित्रै तिम्रो साधनाले तिम्रो इम्युनिटी पावरलाई तिमीले के गर्न सक्छौ, बढाउन सक्छौ। त्यसका लागि योग छ, साधना छ, ध्यान छ, तर आज हाम्रो मनै छैन। असीमित हामीसँग अर्थ छ, तर अहिले यो वर्तमानमा तो अर्थ सबै व्यर्थ के भइसकेको छ। लाखौं करोडौंपति, किनकि हामी सन्त हुनका कारण कति व्यक्तिहरूसँग एउटा सम्पर्क हुन्छ। अहिले केही दिन अगाडि एउटा व्यक्तिको समाचार के आउँछ भनेदेखि महाराज हजुरले राम्रो मार्ग अपनाउनु भएको रहेछ भनेर बल्ल उसलाई जानकारी छ। आज अरबपति खरबपति व्यक्तिले पनि जब कोरोनालाई सामने देख्छ त्यतिखेर कोरोनाको शिकारमा भए भनेदेखि त्यसपछि मेरो के हुनेवाला छ भन्ने उसलाई
सामुन्ने सबै कुरो देखाइदिएको छ, किनकि मरिसकेपछि मसँग परलोकमा लिएर जाने पुँजी कति छ त नि भनेर आफ्नो सम्पत्ति केलाएर हेर्दा त्यतिखेर म आफूलाई जिरो पाउँछु, किनकि मेरा भित्र कुनै पनि राम्रो कार्य मैले जीवनमा गर्न सकिनँ। और गर्न नसकेको अवस्थामा आज हामी 60-70 वर्षको अवस्थामा पनि आज हामी मृत्युसँग भयभीत छौँ भनेदेखि त्यतिखेर मैले चिन्तन गर्न पर्यो, यति बेलासम्म मैले के राम्रो काम गरेँ र अरू मलाई उमेर प्राप्त हुने हो भनेदेखि मैले के असल काम र राम्रो काम गर्न सक्छु त नि भने त्यता पनि हामीले सोचौँ, किनकि संसारमा मर्न त कोही पनि चाहँदैन, मर्न पर्ने त बाध्यता हाम्रो हो। जस्तै एउटा बुढी आमा हुन सक्छ परिवारजनलाई गर्नला होला, तो बुढी आमाले हे भगवान मलाई कहिले उठाउनुहुन्छ, यो संसारबाट म बिदा हुन चाहन्छु, चाँडै मलाई यो संसारबाट उठाइदिनुहोस् भनेर प्रतिदिन प्रार्थना गर्नेवाला वो बुजुर्ग माताजी एक दिन राति अचानक 3 बजे यमराज का दूत उसको समक्ष आएछन् और उसको समक्ष आइसकेपछि यमराजको दूतले भनेछन् हे आमा म त तिमीलाई लिन भनेर आएको हुँ भनेर भन्दाखेरि ती आमाले इशारा गरेछन् नजिकमा सुतेको आफ्नो नाति, ज्वरो त मेरा नातिलाई पो आएको हो, मलाई त ज्वरो आएको छैन भनेर त्यो नाति तरफ के गरेछ उसले देखाइदिनुको कारण के भने म बिमार होइन, बिमार त त्यो हो, सायद हजुरले गल्ती गर्नुभयो कि उसलाई लिन पो आउनु भएको हो कि भनेर उसले इशारा गर्ने जस्तै अहिले वर्तमानमा पनि हामीले देखिसकेका छौँ। यो कोरोना जस्तो यो महामारीमा आज हेरौँ त आज मलाई एक मात्र चिन्ता छ, म संसारबाट मर्न चाहन्न और म कति आफूलाई संकुचित बनाएको छु, मेरो सुरक्षा हुनुपर्छ मात्र मलाई यति चिन्ता छ। म पछि मेरो परिवारको चिन्ता मलाई छ कि मेरो परिवार पनि यो कोरोनाको शिकार नहो, त्यसपछि मसँग सम्बन्धित सहयोगी साथीहरू पनि सुरक्षित हुनुपर्छ भन्ने यति भावना त मेरा भित्र आउँछ। तर सर्वे भवन्तु सुखिनः, संसारका सम्पूर्ण प्राणीहरू सुखी हुन पर्छ, प्रत्येक प्राणीहरूको लागि बन्धु सर्वे प्राणीहरूको मङ्गलको भावना मेरा भित्र किन आउँदैन, यो नहुनको मुख्य कारण यो मैले आफूलाई धेरै स्वार्थी बनाएको छु। त्यसकारण आज हामी आध्यात्मिक बन्नु भनेको यही हो। आज जस्तै मैले कुनै कसैले मेरा प्रति दुर्व्यवहार नगरून् र मेरो हिंसा नगरून् भन्ने मलाई चाहना छ भने कुनै पनि संसारका प्राणीहरूलाई मैले हिंसा हत्या गर्नुहुन्न। मेरो आहार शुद्ध हुनुपर्छ, मेरो वाणी शुद्ध हुनुपर्छ, मेरो खानपान शुद्ध हुनुपर्छ। यी सबै जीवनका संयम पक्षले नै मलाई कोरोनासँग लड्नको लागि मेरो पावर दिनेछन्। जस्तो मैले एउटा हिन्दीमा भजन पटक पटक गाइराख्थेँ, भगवान तेरी आराधना मेरी जिंदगी की शान हो, हे प्रभु मुझे एक वरदान दो मेरी आत्मा बलवान हो भनेर एउटा हिन्दीको भजन मैले अक्सर गाउने गर्छु। एउटा भक्तले भगवानसँग प्रार्थना गर्छ, हे प्रभु मेरो यो जिन्दगीको जो प्रार्थना छ, भगवान तेरी आराधना मेरी जिंदगी की शान हो, मेरो जिन्दगीको शान हो। तो हजुरसँग मात्र एउटा मैले के वरदान माग्छु भनेदेखि मेरो आत्मा बलवान होस्, अरू मलाई कुनै पनि चिज चाहिएन। जसको आत्मा बलवान छ, जसको मन बलवान छ, जसको मनमा नकारात्मक विचारलाई कोही स्थान छैन, सकारात्मक सोचका साथ जसको आत्मा पवित्र छ भनेदेखि त्यसले कुनै पनि बिमारीलाई त्यसले के गर्न सक्छ, पराजित गर्न सक्छ। हामीले पनि पराजित अवश्य गर्न सक्छौं, तर त्यसको लागि आफूलाई संयमित राख्न आवश्यक छ। संयमितको सँगसँगै आज हाम्रा भित्र जति राम्रा पक्षहरू छन्, जति हामीले अरूका बारेमा केही नसोचिकन, अरूका बारेमा नराम्रो नसोचिकन सबैका बारेमा राम्रो सोचे भनेदेखि आज मेरो शुभ कर्मले मलाई पवित्र बनाउँछ, मेरो शुभ कर्मले नै मलाई संसारमा के गर्नेछ, आध्यात्मवादी बनाएर आज यस्ता यी महामारीहरूसँग जित्ने एउटा शक्ति दिन सक्छ। यहाँहरू सबैले जति श्रोताहरूले आजको यो प्रवचनको माध्यमबाट, जुन विषयको माध्यमबाट सुन्नुभयो, म त प्रभुसँग यही प्रार्थना गर्छु यहाँहरूको आत्मा पनि यति बलियो हो। कोरोना जस्ता महामारी त के, जति महामारीले पनि मलाई केही गर्न सक्दैन, किनकि मेरा जीवनमा संयम छ, संयमबाट डिग्नु हुँदैन, संयमले नै मलाई सुरक्षा प्रदान गर्छ भनेर यो प्रार्थना हामी सबैले गरौँ। र सबै जस्तै मैले पनि मेरो लागि सुखको चाहना जान्छु भने संसारका प्रत्येक प्राणीहरूका प्रति पनि मेरा मनमा मङ्गलको भावना हो र सबैका प्रति मैले
मङ्गल भाव भन्ने साथमा आफ्नो वक्तव्यलाई अझै पूर्ण गर्छु। ओम अरहम। धन्यवाद नेपाल केसरी डाक्टर मणिभद्र मुनि महाराजजी। बडो दिव्य उद्बोधन। यदि ऐनामा हामीले आफ्नो अनुहार हेरेर आफ्नो चरित्र हेर्ने हो भनेदेखि, यदि त्यो चित्रमा चरित्र देखिने हो भने त ऐनामा वास्तवमा मान्छेले ऐनै हेर्दैन थियो होला हैन। बडो दिव्य उद्बोधन थियो। उहाँलाई हामी हार्दिक र विशेष गरेर आभार व्यक्त गर्न चाहन्छौँ हिन्दू स्वयंसेवक सङ्घ नेपालको सम्पूर्ण परिवार तर्फबाट, र विशेष गरेर अहिले हामीलाई प्रत्यक्ष रूपमा संसारभरि हेरिराख्नुभएका सम्पूर्ण हाम्रा आदरणीय मित्रहरू सबैलाई हार्दिक नमन गर्दै, यहाँहरूका प्रश्नहरू केही छन् भनेदेखि हामीसँग यहाँहरूले राख्न सक्नुहुनेछ। र विशेष गरेर विजय मिश्रजी हुनुहुन्छ, तपाईँहरूको प्रश्नलाई यतातिर सम्प्रेषण गर्नुहुनेछ। हामी विभिन्न ठाउँमा छौँ, त्यस कारणले गर्दाखेरि अहिले यो प्रश्न पनि उतावटा राख्ने केही मित्रहरू हुन्छ नि, प्रश्न राख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा आफ्नो माइक अन गरेर। हामी छोटो प्रश्नहरू र धेरै लामो नगरिदिनु होला। प्रश्नहरू छैनन् अहिलेसम्म, प्रश्नहरू त्यति छैनन् यसमा। अब विषय यति दिव्य विषय आयो कि वास्तवमा कसैको केही प्रश्नै रहेन। मनको आफूले आफूलाई नै, आफ्नो अन्तर हृदयलाई नै, आफ्नो अन्तर चेतनालाई, अन्तर्भावनालाई नै यदि हामीले हेऱ्यौँ र विशेष सबैको कल्याणकारी भाव, सबैप्रति हामीले सकारात्मक भाव राख्यौँ र हामी जित्न सक्छौँ। यो कोरोना महामारीदेखि विभिन्न प्रकारका हामीभित्रका कल्मसलाई, राग, द्वेष, अशान्ति, अप्ठ्यारोपन र विशेष गरेर सकारात्मक भाव, सेवा, समर्पण, त्यागले हामी जित्न सक्छौँ। विभिन्न आयाममा हामीले निरन्तर प्रयास गर्नुपर्छ भन्ने सन्दर्भको डाक्टर मणिभद्र मुनि महाराजको एउटा जिज्ञासा आइरहेछ अहिले भर्खरै। कोरोना लागि हालैमा घरमा नै बसेर गर्नुपर्ने केही दिनचर्यामा नियमित गर्ने आधार के हुन सक्छ भन्ने छ एउटा। यो यसमा चाहिँ थोरै महाराजीले सुन्नु भएन, म भनिदिन्छु। यदि कसैलाई कोरोना लागिहाल्यो भने घरमै बसेर के गर्न सकिन्छ, दिनचर्यालाई कसरी ठिक गर्न सकिन्छ, त्यो सन्दर्भ एउटा प्रश्न। दिनचर्यामा आज हामीसँग भगवानको नामको स्मरण हुन सक्छ। संसारमा कुनै पनि व्यक्ति यस्तो छैन जसका कुनै न कुनै आराध्य छैनन्, कुनै न कुनै उसका परमात्मा छैनन् भन्दै पनि घरमै बसेर मैले आफ्नो जप, ध्यान, योगा आदि जति पनि इम्युनिटी पावर बढाउने, आफ्नो आत्मबल बढाउने जति पनि कार्यहरू छन् ती कार्यलाई मैले गर्न सक्छु। र त्यो बेलामा पनि मैले ठिक छ कुनै विधिपूर्वक कुनै पूजा गर्न नसके तापनि, परन्तु मैले मनमनमा त्यो जुन प्रभुलाई मैले मान्दछु त्यो प्रभुको मैले नाम लिन सक्छु। जति जति भगवानको नामको स्मरण मेरा भित्र हुन्छ त्यति मेरो आत्मबल पनि बढ्छ, र त्यति मलाई भित्रैबाट एउटा शान्तिको अनुभूति पनि हुन्छ। र शान्तिको सँगसँगै फेरि रोगबाट पनि मैले मुक्ति प्राप्त गर्न सक्छु। जति लाखौं व्यक्तिहरू रोगी भएर पनि अहिले घर फर्किसकेको अवस्था छ भने तिनै व्यक्ति जस्तो म पनि हुन सक्छु भन्ने यस्तो पवित्र विचारका साथ कसैसँग पनि मेरो नराम्रो व्यवहार नहोस् र मैले आजसम्म गरेका नराम्रा कर्मका प्रति प्रायश्चित गरेर मैले आफ्नो आत्मा आलोचना गरेँ भने पनि मेरो आत्मा मेरो लागि के हुन सक्छ, पवित्र हुन सक्छ। र म त्यस कारण त्यसरी पनि मैले कोरोनासँग विजय प्राप्त गर्न सक्छु। धन्यवाद मुनिजीलाई। विशेष गरेर अब हामी आजको यो हाम्रो व्याख्यान श्रृङ्खलाको अन्त्यतिर आइसकेका छौँ। भोलि विशेष गरेर 4 बजे नै बडो प्रसिद्ध व्यक्तित्व र विशेष गरेर रसियाका निवासी र नेपालमा लामो समयदेखि बस्नुहुने विशेष गरेर डाक्टर पात्री प्रभु हामीसँग भोलि आउनुहुनेछ। उहाँका उद्बोधन हामीले सुन्नेछौँ। भोलिको लागि पनि तपाईँहरू 4 बजेदेखि जोडिनु होला। आज भने विशेष गरेर हामीसँग जोडिनुभएका र संसारभरि हामीलाई फेसबुकको हिन्दू स्वयंसेवक सङ्घको आधिकारिक पेजबाट हेर्नुहुने सम्पूर्ण हाम्रा मित्रहरू, साथसाथै जुमको माध्यमबाट जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई र साथसाथै संवाद खबर युट्युबमा पनि हामीले यो कार्यक्रमलाई अपलोड गर्नेछौँ। साथसाथै अहिले हामी डाक्टर मणिभद्र मुनि महाराजलाई यो अमूल्य समय दिनुभएकोमा सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीसँग के छ र आभार मात्र छ, र उहाँले यति महत्त्वपूर्ण मार्गनिर्देशन गर्नुभयो। वास्तवमा हामीले जीवनमा ठुलो यो शिक्षा लिन सक्छौँ। यिनै भावका साथसाथै मुनिजीलाई पनि हार्दिक आभार र धन्यवाद गर्दै यो अहिले कार्यक्रमलाई यही हामी विराम गर्छौँ। भोलि फेरि हामी 4 बजे भेटिनेछौँ। अस्तु, सबैको जय होस्, सबैको मङ्गल होस्। बुद्ध पूर्णिमा, उँधौली साथसाथै गोरख जयन्तीको पावन उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अस्तु।